एबीसी न्यूज को बी स्टक में यहाँलाई स्वागत छ। म कृष्णानन्द भट्ट। दर्शकबिन, आज हामीले विशेष गरी फरक क्षेत्र का व्यक्ति हाम्रो स्टूडियो निम्त्याएको छौं। विशेष गरी वहाँ को क्षेत्र, वहाँ को कम्युनिटी मुलुक को अर्थतंत्र में कति अगाडि छन्, कति पछाडि छन्, राज्यले यो समुदायलाई कसरी हेरिरहेको छ, विशेष गरी अर्थतंत्र का सवालले र उनीहरुको जनजीविका का सवालले। आज हामीसँग हुनुहुन्छ मोहम्मद खालिद सिद्दिकी, वहाँ चाहे राष्ट्रीय सभा सदस्य हो, दुई नंबर प्रदेश को। इसे गरी वहाँ कृषि सामग्री केन्द्र में कार्यरत भी हो। आज हमें वहाँसंग समग्र नेपाल को मुस्लिम समुदाय को अर्थोपार्जन आर्थिक अवस्था कस्तो छ त यही समसामयिक विषय में कुराकानी गर्ने छौं। कार्यक्रमलाई स्वागत छ। धन्यवाद। सन्चय हुनुहुन्छ? सन्चय छु। कस्तो चल्दैछ दैनिकी? तपाईलाई बधाई छ। एट फर्स्ट त है, तपाई चाहिँ राष्ट्रिय सभा सदस्य हुनुभयो, जागिर खादा खादै जागिर त हैन, म जागिर थिएन, म राजनीतिमा थिएँ, जागिर थिएन। ए हजुर हजुर। हैन भनेपछि के छ अहिले पछिल्लो पटक तपाईको मुभमेन्ट, तपाईको प्लान, हैन फ्युचर के छ अहिले? चाहिँ के सोच्दै हुनुहुन्छ, कसरी अगाडि बढ्नुहुन्छ? तपाई त एउटा भाग्यमानी हुनुभयो, हिसाबले राष्ट्रिय सभा सदस्यमा पनि पुग्नुभयो। अ म भाग्यमानी अवश्य नै छु, र भाग्यमानी भन्दा पनि एउटा खास कुरा के छ भने, यो नयाँ संविधान बनेपछि, गणतन्त्र आएपछि राष्ट्रिय सभामा समावेशिता, समानुपातिकरणको मौलिक सिद्धान्त अपनाए पनि त्यसमा मुस्लिम समुदायबाट कोही पनि थिएन है। अब जनता समाजवादी पार्टीले माननीय उपेन्द्र यादवजीले मलाई त्यहाँ पठाउनु भएकोमा म वहाँप्रति आभार व्यक्त गर्दछु। बिल्कुल। र मुस्लिम समुदायको तर्फबाट पनि म आभार व्यक्त गर्दछु। के छ तपाईको समुदाय छ नि, एक हिसाबले तपाईलाई तपाईले भनिहाल्नुभयो कि तपाईहरुको समुदायलाई त्यति राजनीतिमा पनि छ, माथि अहोदामा पुर्याउन त्यति अलि कठिन कठिन। मुस्लिम समुदाय भनेको भने यो देशमा आज हैन, हैन सदियौंदेखि शताब्दियौंदेखि यहाँ बसोबास गरिरहेको छ। एकदम एकदम। र एउटा कुरा म ठोकेर भन्छु कि मुस्लिम समुदाय यो देशको लागि कहिले पनि समस्या बनेको छैन, कहिले पनि कुनै सेक्टरमा पनि समस्या बनेको छैन। र मुस्लिम समुदाय यस देशका, राष्ट्रका असल राष्ट्रवादी नागरिक हुन्। उनीहरूले आफ्नो आचरण, आफ्नो बानी र आफ्नो दैनिकीय जीवनबाट सिद्ध गरिसकेका छन्। त्यसको लागि कुनै सर्टिफिकेटको आवश्यकता छैन। रह्यो उहाँहरूको जीवन स्तर, यो एकदम दुःखदायी कुरो हो कि मुस्लिम समुदायको जीवन स्तर एकदम तलो छ। हामी दलितको कुरा गर्छौँ, तर तपाईँको तपाईँकै राज्यकै के अरे डाटाहरूले के भनिरहेको छ भन्ने, मुस्लिमहरूको आर्थिक शैक्षिक अवस्था दलित भन्दा पनि कम छ। सबभन्दा हाम्रो जनसङ्ख्या भएको मध्य प्रदेश हो, पहिलाको दुई नम्बर प्रदेश हो, त्यसमा मुस्लिमहरूको शैक्षिक अवस्था आँकडामा हेर्नुहुन्छ भने दलित भन्दा पनि तल छ। एकदम हैन, सही कुरा। भन्दाखेरि जसको अवस्था, शैक्षिक अवस्था यस्तो हुन्छ, राजनीतिक अवस्था पनि अति नै दयनीय छ, हैन। यदि तपाईले हेर्ने हो विभिन्न सेक्टरहरूमा त मुस्लिमहरू एकदम न्यून छ, एकदम एक्का दुक्का देखा पर्छ, त्यो पञ्चायत काल जस्तै। तर पञ्चायत कालमा पनि वफादार त थियो नि त मुस्लिम चाहिँ, राजाहरूले पनि छ नि मुस्लिम कम्युनिटीलाई छ नि राज्यको अङ्गमा, केही केही अङ्गमा चाहिँ राखेको देखिन्थ्यो, होइन? पछिल्लो पटक आएर न्यून भन्दा पनि महान्यून, मुस्किलले पर्न थाले, सकभर पर्दै राख्दै राखेनन्, यो अवस्था पनि आयो। यसो गर्नु त खास न्यायचित्त होइन। के छ तपाईँको चाहिँ यसप्रति राज्यसँग कस्तो किसिमको? अब यसमा भनौँ, पहिला त अब पहिला कानुन पनि कस्ता थियो तपाईँ सबैलाई थाहा छ, होइन? यो अहिलेका हाम्रा संविधान, यसमा धेरै राम्रा कुराहरू पनि छन्। हामीले यसका लागि सामूहिक रूपमा सङ्घर्ष पनि गरेका छौँ, मुस्लिम समुदायले छुट्टै पनि सङ्घर्ष गरेका छ, हाम्रो संस्था जमियतुलमा नेपालले सङ्घर्ष गरेका छ, हामीले त्यति बेलाका मधेसी जनाधिकार फोरमसँग मिलेर पनि सङ्घर्ष गरेका छौँ, र यो संविधानमा केही अधिकार हामीले पायौँ जसबाट
यो समुदायको उत्थान हुन सक्थ्यो जसरी हामी एउटा क्लस्टरको रूपमा संविधानमा स्थापित भयौँ यो ठुलो उपलब्धि हो निस्सन्देह र त्यसको लागि म यहाँका सबै राजनीतिक दल नेताहरूलाई धन्यवाद पनि दिन चाहन्छु कि उनीहरूले गर्नुभयो तर दुःखद कुरा के छ भने त्यही मानसिकता जुन पञ्चायत कालमा थियो यो संविधान बनेपछि त्यही मानसिकता फेरि नेताहरूमा आयो र यो क्लस्टर बनेपछि नियम कानुन बनेन यो मात्र तपाईँ हेर्नुहुन्छ कि आंशिक रूपमा के अरे निर्वाचन सम्बन्धी ऐनमा अलिअलि अलि थोरै आएछ कि समानुपातिकमा अलिअलि पाँचौँ छैठौँ नम्बरमा मुस्लिम क्लस्टरको रूपमा स्थापित भएको छ अन्यथा राष्ट्रिय सभामा दिए छैन अरू अरू स्थानीय निकायहरूमा दिए छैन त्यति बेला हामीले प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्थ्यो परिवर्तनका के अरे नेता सम्वाहक भनौँ जे भनौँ उहाँलाई भनेका थिएँ कि तपाईँ स्थानीय निकायमा जुन तिनजनालाई पुरुषलाई वा नियुक्त गर्ने मनोनित गर्ने भन्नुभएछ त्यसमा अन्यमा मुस्लिमलाई पनि थपिदिनुहोस् भनेर वा प्रयास गर्नुहोस् उहाँले पनि चासो देखाउनु भएन राज्यले त्यसमा चासो देखाउनु भएन तसर्थ आज जनसङ्ख्याको आधारमा स्थानीय निकायमा पनि मुस्लिम समुदायको उपस्थिति न्यून रहेको छ हाउसमा त हाउस अफ रिप्रेजेन्टेटिभमा प्रतिनिधि सभामा त कमै छ राष्ट्रिय सभामा थिएकै नै थिएन होइन यो यो अवस्था रहेको छ हाम्रो उपस्थिति भनेपछि यो आर्थिक अर्थतन्त्र अथवा भनौँ न व्यापार व्यवसायमा पनि तपाईँको समुदाय पछि नै छ जस्तो लाग्छ अक्सर कुन व्यापार गरे पनि कुन क्षेत्रमा व्यापार व्यवसाय गरेको देखिन्छ मुस्लिमहरू वास्तवमा हेर्ने हो भने व्यापारी कहाँ छ एक दुईजना देशभरिमा व्यापारी होला मुस्लिमहरू त मजदुर छन् बेचरा होइन गरी खाने हो मजदुरी गर्ने हो खेतमा काम गर्ने हो किसान छन् भन्ने जमिन पनि थोरै छ अरूको जग्गा लिएर होइन काम गर्छन् प्राय विदेश जाने गर्छन् अहिले मुस्लिमहरूको आत्मबल यति बढेको छैन कि हामी पनि पढेर लेखेर होइन राज्यको सेवा बरु ट्यालेन्ट छ त्यसमा यदि अवसर दियो भन्ने अरू जस्ता हामी पनि गर्न सक्छौँ हाम्रो छोराछोरीले पनि राज्यको देशको निर्माणमा भूमिका निर्वाह गर्न सक्छ तर के छ भने राज्य यसमा यस मामिलामा उदासीन एकदम देखिएको छ बिजनेस व्यापार त छँदै छैन कहाँ छ मुस्लिमहरूसँग बिजनेस व्यापार भनेपछि जुन शिक्षामा पनि छ नि अरू अरू कम्युनिटी तपाईँहरू पहिलेदेखि ऊ छ त्यस्तो बायस यो कम्युनिटीले पढ्नुहुन्छ यो कम्युनिटीले पढ्नु हुँदैन भन्ने जस्तो त देखिँदैन किन यो तपाईँहरूको समुदायमा त्यति शिक्षातर्फ त्यति उन्मुख नभएको अथवा उनीहरूको केही दयनीय एकदमै न्यून दयनीय अवस्था भएर शिक्षा आर्जन नगरेको हो या अथवा मदरसा मात्रै पढ्ने अरू क्षेत्रमा अरू स्कुल कलेजहरूमा पढ्नु हुँदैन भन्ने मान्यताका आधारमा तपाईँहरूको यो समुदाय पछि परेको एउटा ठुलो भ्रम के रहेछ सर कि मुस्लिमहरूमा शिक्षाको दर कम देखिन वा शिक्षा वा परिवर्तन नआउनुको कारण यिनीहरूको मदरसातिरको आकर्षण हो तर सबभन्दा पहिला म यो भ्रम तोड्न चाहन्छु कि मुस्लिमहरू धेरै मुस्लिमहरूका बालबालिका मदरसामा पढ्छन् मुस्लिमहरूको बालबालिका 2-3% मात्र मदरसामा छन् 98% बच्चाहरू त स्कुल गइरहेका छन् र जानेहरू त्यसमा पनि जानेहरू तर नजानेको सङ्ख्या धेरै रहेको छ जुन न मदरसामा गइरहेका छन् न स्कुलमा गइरहेका छन् त्यो हो गरिबी वास्तवमा हेर्ने हो भने दरिद्रता होइन अब मान्छेलाई भोक लाग्छ होइन रोग लाग्छ बिरामी हो भन्ने उसको प्राथमिकता के पहिला खाना होइन त्यसपछि अनि शिक्षातिर मान्छेले अलि ध्यान दिन्छ भन्दाखेरि कि राज्यले नै यस्ता पोलिसी ल्याएर मुस्लिमहरूको बस्तीमा स्कुलहरू वा उनीहरूलाई प्रोत्साहन गरेर अब हेर्नुहोस् अरू अरूले छात्रवृत्ति पाउँछ मुस्लिमका के तपाईँले हेर्नु भएछ पाइरहेको छ क्या क्या हो भनेपछि यसमा पनि तपाईँको बायस छ यसमा पनि राज्यले हेल्प गरेको छैन अब हेल्पको कुरा तपाईँ भन्नुहुन्छ मदरसाको कुरा गर्नुभयो सधैँ मान्छेको कन्सेप्ट के छ भने मदरसामा एकदम यो यसरी होइन पट्टा लगाएर हिँडेका मान्छेहरू त्यहाँ हुँदैन त्यसो होइन होइन हामी पनि मदरसाका को आधुनिकीकरणको लागि हामी प्रयासरत छौँ मदरसामा राष्ट्रिय सिलेबस पढाउन तयार छौँ हामी केही मात्रामा ठुलो मात्रामा होइन र हाम्रो बालबालिका पनि
राष्ट्र निर्माण में सहभागी होस् भन्ने हाम्रो चाहना छ। एक्ज्याक्ट तर मदरसा को विकास होस् भन्ने राज्यले कहिले पनि चाहेको छैन। म एकदम ठोकेर भन्छु आखिर यसो यो गर्नुको कारण के रहेछ त राज्यलाई चाहिँ तपाईहरुको समुदाय प्रति यो दुरागरी भनौ न हैन किन त यस्तो खास किन अब दुरागरी भन्दा पनि म उदासीनता भन्छु अलि कसो कसो लाग्छ आफ्नै देश का हैन नेताहरुलाई वा दाजुभाइलाई हैन त्यस्ता शब्दहरु नप्रयोग गर्ने नगरौं हैन दुःख लाग्छ तर उनीहरु उदासीन देखिएका छन् हैन भन्नुस् न कुन एउटा हामी जुनसुकै धर्म समुदायका भए पनि छ नि आखिर हामी हाम्रो सबैबाट ब्लड आउने नै हो एकदम हैन र अझ अन्य कन्ट्रीको अन्य भन्दा पनि भारत भन्दा पनि हाम्रो कन्ट्री त अझ धार्मिक सहिष्णुता भएको देश छ कहिले कसैले चाहिँ यो त मुसलमान हैन अर्को त बुद्धिस्ट हैन त ब्राह्मण हैन हिन्दू भने त्यस्तो किसिमको हाम्रो पनि छैन यस्तो धार्मिक सहिष्णुता भएको मुलुकमा तपाईको तपाईहरुको समुदायलाई चाहिँ माथि उठाउन चाहिँ यस्तो मुश्किल त किन पर्थ्यो होला राज्यले गर्नु दुईटा कुरा हो एउटा धार्मिक सहिष्णुताको कुरा हो यो बारेमा म एकदम गर्वका साथ एउटा नेपालीको हैसियतले पनि मुस्लिमको हैसियतले पनि म तपाईको स्टुडियो मार्फत तपाईको च्यानल मार्फत त्यो संसारका जति जना मान्छे जन बिलियन हो सबैलाई भन्न चाहन्छु भन्ने नेपालको उदाहरण संसारमा कतै पनि छैन छैन म एकचोटि म एउटा घटना सानो घटना तपाईलाई भन्न चाहन्छु जोहानेसबर्गमा एकजना पाकिस्तानी सेनेटर मलाई भेट्नु भए थियो मेरै नामको थियो डाक्टर खालिद महमूद समरु समरु अब उहाँले आफ्नो कल्चर बताउनु भयो हामीसित यत्रो गाठ हुन्छ त्यत्रो हुन्छ मैले भने म पनि पोलिटिक्समा छु मसँग केही गाठसाठ हुन हुँदैन म सिराहावासी हो सिराहा बस बस्छु होइन एकदम काठमाडौँ आएर बिचमा म सुत्छु त मजाले सुत्छु मलाई डर हुँदैन कसैले मलाई हेप छ कि मलाई खतरा छ कसैबाट होइन ऐसा है आपके यहाँ मैले भने यस्तो छ अब हेर्नुहोस् के भयो भने दुई वर्ष अगाडि उहाँको मस्जिदमा हत्या भयो आफ्नै समुदायका मान्छेले उहाँको हत्या गर्नुभयो र उपरवालाको कृपा छ र नेपालको महानता छ म अहिले पनि जीवितै छु तपाईँको माझमा कुरो गरिरहेको छु भन्दाखेरि नेपालको सहिष्णुताको कुरो गर्ने हो भने यसको उदाहरण संसारमै कहीँ पनि छैन जति माया मुस्लिमहरूले यहाँ पाइरहेको छ यहाँका समुदायबाट हिन्दूबाट बुद्धिस्टहरूबाट संसारमै यसको उदाहरण पाउनुहुन्न तर खोइ के कारणले गर्दा हो हाम्रो विकास भयो उनीहरूको अर्थतन्त्र उकास्ने कुरामा भयो जनजीविकालाई चाहिँ अलिक फरक किसिमले चाहिँ माथि उकास्नमा चाहिँ उदार देखिन्छ सरकार चाहिँ होइन होइन त्यसमा अलिकति उदासीनता देखियो हामी पटक पटक तपाईँ के चाहनुहुन्छ के गर्नुपर्छ सरकारले के गरेपछि तपाईँहरूको समुदायमा आय स्तर पनि राम्रो हुने जीवन स्तर पनि चेन्ज हुने अथवा यहीँ केही गरेर हुन्छ कि अथवा थर्ड कन्ट्रीमा भनौँ न अब जस्तो अहिले सबै त्यहाँ त अब जुन गल्फ कन्ट्रीमा छन् मिडल इस्टमा सबै थरीका मान्छेहरू गइरहेका छन् सबै जात जाति भाषा धर्मका मान्छे गइरहेका छन् त्यहाँ अटिरहेका छन् दुई पैसा कमाएर पनि तिनीहरूकै पैसाले देश रेमिट्यान्सले अगाडि बढिरहेका छ भनेपछि यो अवस्थालाई तपाईँले कुन रूपमा हेर्नुहुन्छ अब वास्तवमा तपाईँले हेर्ने हो भने म मुस्लिमकै कुरा गर्दैन विदेश जानु नै एउटा खराब कुरो एक्ज्याक्टली त्यो त होइन यो हाम्रो गरिबी दरिद्रता र असक्षमताको पनि एउटा प्रमाण हो होइन हाम्रो नेपालमा पनि सम्भावना छ धेरै छ हामी यो देशलाई यदि हामीले निर्माण गर्न खोज्यौँ भने इमान्दारीका साथ र सच्चा राष्ट्रवादी भएर यो देश म ठोकेर भन्छु केही वर्षमै स्विजरल्यान्ड बन्छ हामीसँग के छैन हामीसँग एकदम उर्वरक खेती छ राइट होइन भूमि छ जस्ता भूमि संसारको धेरै कम ठाउँमा रहेको छ हामीसँग पानी छ पर्याप्त पानी छ हामी हाइड्रो पावरको सम्भावना रहेको छ हामीसँग वन छ हामीसँग सक्षम र दक्ष म्यान पावर छ हामीसँग युवा छ हामीसँग ट्यालेन्ट छ तर यो ट्यालेन्ट यो सबै यो बाहिरिएको छ भनेपछि राज्यले त्यसलाई सही ट्र्याकमा ल्याउन सकेका छैन लगेको छैन अब पर्यटनकै तपाईँ पनि अरू अरू देशमा जानुभएछ म पनि गएको छु तर वास्तवमा मनले आत्माले हेर्नुहोस् त भन्ने नेपाल जस्ता सुन्दर देश कहीँ हेर्नुभएछ विचित्र खालका होइन यहाँ दृश्यहरू
अब यसलाई हामीले व्यवस्थित गर्न सकेका छैनौँ। पर्यटनको दृष्टिकोणले हामीले यदि यो या यसको विकास भयो भने सबै जात जातिले अवसर पाउँछ नि, मुस्लिमले पनि पाउँछ होइन, देशको विकास समग्र विकास हुन्छ भने समुदायको पनि विकास हुन्छ। तर जति भए पनि त्यसमा मुस्लिम समुदाय एकदम पछाडि पारिएका छन्, राज्यले अलि ध्यान दिनु किन जस्तो मानौ अब अहिले त तपाईँ एउटा लिडर भएर अगाडि आउनु भएको छ, त्यसमा लिडरसिपका कमीका कारण हो या होइन तपाईँहरूको कम्युनिटी त्यति उन भएर ब्याक भएको कुन केले हो जस्तो लाग्छ तपाईँलाई? होइन, एउटा कमी कमजोरी म स्वीकार छु, हाम्रो पनि हो, हाम्रो समुदायको पनि हो। किनभने अब जुन समुदायले अगाडि बढ्ने अठोट गर्छ उसले सबभन्दा पहिला भूखो बसे पनि शिक्षातिर ध्यान दिनुपर्छ। एक्ज्याक्टली होइन, शिक्षातिर ध्यान मेहनत गर्नुपर्छ भूखो भए पनि। तर अब यो के अरे यो जुन आँकडाहरू हेर्नुहुन्छ राज्यको होइन, मानव विकास सूचाङ्क तपाईँ हेर्नुहोस् होइन, कुपोषण हेर्नुहोस् आदि इत्यादि हेर्नुहोस्, हामीमा बढी छ। त्यसका केही न केही जिम्मेवारी हामीमाथि पनि आउँछ, मुस्लिमहरूको अगुवाहरूमाथि पनि आउँछ। चेतनाको कमी रहेको छ होइन, चेतनाको धेरै अभाव छ, धेरै यस्ता बच्चाहरू तराईका बच्चाहरू पहाडका पनि सुन्दैछौँ हामी, त्यो भारततिर गएर बाल मजदुरी बाल यो गरिरहेका छन् होइन, त्यो नहुनुपर्ने। अनि राज्यले पनि आफ्नो दायित्व निर्वाह गर्नुपर्ने वास्तवमा, किनभने सबै समुदायको विकास भएन भने नेपाल कस्तो देखिन्छ? सुन्दर देखिँदैन। नेपाललाई यदि सुन्दर देख्ने हो भने, समृद्ध देख्ने हो भने, सबै समुदाय सबै धर्म सबै जात जाति सबै वर्ग वर्ण एक नाश रूपमा एक होइन, सबैको समृद्धिले नै नेपाल समृद्ध हुन्छ भन्ने। एकदम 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 तपाईँकै हाम्रो साकिरजी हुनुहुन्छ नि त्यहाँ, हाम्रो त्यो चाहिँ प्यारागन स्कुल चलाइराखेको त्यत्रो एउटा ठुलो त्यत्रो स्कुल छ नि, ऊ गरिरहेका छन्। उनलाई गर्ने केही 8-10 चाहिँ त्यहाँ भनौँ, 10-15 त राम्रो राम्रा छन् नि तपाईँहरूको। होइन, अब यो फाटफुट कुरो नगर्नुहोस्, त्यो हेर्ने हो भने त 1,000 करोडका मान्छे पनि पाउनुहुन्छ सायद यस कमिटीमा। एक्ज्याक्टली होइन, ठुला उद्योगपति पाउनुहुन्छ, राष्ट्रपतिबाट के अरे एवार्ड पाएका मान्छेहरू पनि पाउनुहुन्छ। तर 1-2 कम्युनिटीको विकास हुँदैन होइन। अब यति फाटफुट यताउति यत्रो मेचीदेखि महाकालीसम्ममा 2-4 कुनै व्यापारमा वा शिक्षा व्यवसायमा वा हेल्थ सेक्टरमा कोही अगाडि छन् भन्ने त्यसलाई कम्युनिटीको विकाससँग जोड्न सायद मिल्दैन होला। होइन, मैले भन्नु खोजेको उदाहरण पनि केही रूपमा छन्, जति रूपमा पर्याप्त मात्रामा हुनुपर्नेमा पर्याप्त भएको देखिएन। अब यसको लागि मैले तपाईँलाई सोध्नु यो चाहेको कि यो अवस्था काकाकुल अवस्था उनीहरूको जुन आय स्तरमा निकै नै हुन्छ र अझ कतिपय त सडक पेटीमा बसेर छ नि, मागिरहेको अवस्था पनि हामी देख्छौँ। यस्तो अवस्थालाई अलि रूपान्तरण गर्नुको निम्ति तपाईँ एउटा अहिले भर्खरै एउटा राष्ट्रिय सभा सदस्य पनि हुनुभएको छ, तपाईँको भूमिका के हुनसक्छ? तपाईँ के गर्न सक्नुहुन्छ यस्तो अहिलेको हिजोको अवस्थालाई अब यसलाई अलिक परिवर्तन गर्नमा तपाईँको भूमिका? अब यसमा व्यक्तिगत तौरमा तपाईँ हेर्नुहुन्छ भने मैले पनि शिक्षाको क्षेत्रमा मैले अलिकति थोरै प्रयास गरेका छु, नगरेको होइन, सङ्घ संस्थाबाट पनि प्रयास गरेका छु र राजनीतिक स्तरबाट पनि रूपान्तरणको प्रयासमा हामी लागेका छौँ। राष्ट्रिय सभा एउटा आवाज उठाउने होइन थलो हो, होइन पवित्र थलो हो। मेरो प्रयास हुन्छ मुस्लिमको लागि मात्र होइन, सबै देशका सबै अपेक्षित पिछडा वर्ग वा न्यायबाट टाढिएका होइन समुदायहरूको लागि म आवाज उठाउँ, यो मेरो सौभाग्य हुन्छ, त्यसको लागि म प्रयास गर्छौँ र गरिरहन्छौँ। भनेपछि उनीहरूको अब जुन हामीले भन्यौँ नि, उनीहरू त धेरै तलैको स्तरमा छ, त्यो माथिल्लो स्तरमा र उनीहरूलाई पनि आर्थिक रूपमा रूपान्तरण गर्न अर्थ कसरी मोडिफाई गर्दा उनीहरूको स्तर जनस्तर बढ्छ? अब हेर्नुहोस्, राज्यले 1-2-3 के गर्नु? सबभन्दा पहिला त हेर्नुहोस्, हामी राज्यको पहुँच बजेट टाढा छ होइन, नजिक हुनु पर्यो होइन। सबभन्दा पहिला त जुन हामीले अब जसरी संविधानमा मौलिक अधिकारमा जुन कुराहरूलाई अपनाएका छौँ, संविधानको प्रस्तावनामा जुन कुराहरूलाई अँगाल, राम्रा कुराहरू छन् जसमा समानुपातिक र समावेशीकरण, वास्तवमा यो कुरा देखिनु पर्यो
राज्य को हर अंग में तपाईले निर्णय गर्दा यो समुदाय त कहीं छुटेको छैन कि हैन, यो हेर्नु हाम्रो दायित्व हो हैन, लेखेर मात्र भएन प्र्याक्टिकल आउनु पर्ने। त्यसको लागि अब मात्र यो तपाईले संविधान बनाइदिनु भयो मुस्लिम एउटा क्लस्टर छन् भनेर अब त्यसलाई लिएर हामी ढोल पिटौँ भन्ने कुरो छैन। तपाईलाई त्यसका लागि विभिन्न सेक्टरहरूमा मौलिक अधिकारको सेक्टरमा हैन के रे राजनीतिक सेक्टरमा अन्य अन्य सेक्टरमा तपाईले नियम कानून दफा दफा बनाउनु पर्छ र त्यसका कार्यान्वयनका निम्ति पनि यो उदासीनता हटाउनु पर्छ र साँच्चिकै यो बुझ्नु पर्छ कि यो समुदाय पनि देशका अभिन्न अंग छन् र यसको समृद्धि बिना नेपाल समृद्ध हुँदैन। एकदम एकदम सही कुरा। जस्तो तपाईँहरूको समुदायलाई नै कतिपय अवस्थामा हेर्नुहोस् जुन क्राइममा छ नि क्राइममा प्रयोग गरे पनि देखिन्छ र उनीहरूलाई नै विभिन्न किसिमका ब्लेम लाउने पनि देखिएको छ। कतिपय हेर्नुहोस् तपाईँले कतिको सभासद हुनुभएको छ, तपाईँले एकचोटि विभिन्न कारागारहरू पनि अब्जर्भेसन गर्नुहोस्। तपाईँको धेरै जो हो तराईको विशेष गरी मुस्लिम कम्युनिटीलाई छ नि हरेक विभिन्न आरोप लगाएर उनीहरूले अहिले झन् त्यस्तो कट उसमा कटघरामा बस्नु परिरहेको छ। भनेपछि त्यसको निम्ति पनि तपाईँको भूमिका के हुन्छ? अब हेर्नुहोस् पहिला कुरा त यो म भन्न चाहन्छु कि यसका दुईवटा कारण छन्। क्राइममा किन जान्छ मान्छे? क्राइममा एउटा त सौकले जान्छ होइन, त्यो गुन्डा डन बन्नको लागि जान्छ। मलाई लाग्छ कि मुस्लिम समुदाय कहिले पनि यो देशमा डन बन्ने स्थितिमा छैन। भोक गरिबी दरिद्रता होइन का कारणले गर्दा कहीँ हुनसक्छ क्राइममा मुस्लिम समुदायका केही व्यक्तिको संलग्नता हुनसक्छ भन्ने त्यसलाई नकार्न सकिँदैन, किनभने मानवको स्वभाव हुन्छ। क्राइम कुन समुदायमा छैन, सबै समुदायमा छ, मुस्लिम समुदायमा पनि छ। र एउटा कुरा म के भन्न चाहन्छु भने धेरै यस्ता केसहरूमा मुस्लिम समुदाय एकदम अन्यायमा परेका छन्, अन्यायमा परेका छन्। वास्तवमा उनीहरू अपराधी छैनन् होइन, उनीहरूलाई मुछेर होइन त्यसलाई कोही पाएन भने त्यही तपाईँहरूको कम्युनिटीलाई चाहिँ देखाइदिन्छ। यस्तो यो त ज्यादती हो नि त, तपाईँको जबरजस्ती चाहिँ छ नि, क्राइममा हुनु त भएन नि, एउटा सज्जन मलाई यसमा लाग्दैन, म त्यति निराश पनि छैन। मलाई लाग्दैन कि यो पुलिस प्रशासनले यस्ता केही जानीकन यस्तो गरिरहेछ भन्ने मैले सोझो रूपमा पाइएको छैन होइन। तर कहिले काहीँ यस्ता के अरे मुछिएको घटनाहरू अगाडि आइहाल्छ। मैले यो कोट गरे किनभने एउटा चाहिँ आफूसँग आयमा कमी छ होइन, आर्थिक रूपबाट उचा पछाडि परेछ भने त्यस्ता व्यक्तिलाई बाध्यतावश पनि छ नि त्यस्ता लोभ लालच देखाएर पनि त्यसमा होमिनुपर्ने बाध्यता पनि त छन्। हो किन छैन अब जसरी मैले विभिन्न काण्डहरूमा अखबारहरू पढ्दा पत्र पत्रिका पढ्दा मुस्लिमहरूको नाम मैले पनि हेरेको छु। अब यो त अनुसन्धानको विषय हो र हाम्रो म आफ्नो देशको सिस्टम विधि विधान नियम कानुन र यसका संयन्त्रमाथि विश्वास राख्ने मान्छे हो होइन, किनभने उनीहरूमा विश्वास गर्दैन भन्ने कोमाथि गर्ने होइन एउटा कुरो हो। फेरि के छ भने उनीहरूको बदनियती वा बेइमानी मैले हेरेको छैन, यहाँका अनुसन्धानकर्ता पुलिस मलाई लाग्छ दक्ष छन् होइन, धेरै यस्ता कुराहरूमा मैले देखेको छु होइन। तर फाटफुट यस्ता घटनाहरू भइराखेको हुन्छ कि निर्दोष मान्छेहरू त्यो फँसिने वा के अरे सङ्ख्याभन्दा बढी जेलमा उहाँहरूको उपस्थितिले त केही दर्शाउँछ कि भनेपछि समग्र मुलुकको अर्थतन्त्र उकास्नको निम्ति राज्यले कुन कुन विधि अपनाउँदा मुलुक एउटा छ नि सुधारतर्फ उन्मुख हुन्छ र पब्लिकको पनि छ नि आयस्तर माथि पुग्छ। सबभन्दा पहिला त हामीले अब अरूसँग सहयोग लिनु ऋण अनुदान यो चाहिँ वैकल्पिक आंशिक बाटो, यो थाई बाटो छैन होइन। यदि थाई बाटो अप्नाउनु हो भने हामीले आफै आफ्नो खुट्टामाथि निर्भर हुनुपर्छ होइन। अब त्यसका लागि सबभन्दा
जरूरी के छ भन्ने अब हेर्नुस 80% यहाँका जनता खेतीमा किसानीमा निर्भर गर्छन् तर हाम्रो लगानी कति छ यो खेतीमा कृषिमा कतिको लगानी छ एकदम न्यून लगानी छ 3-4% 10% भन्दा पनि मुनि छ भन्दाखेरि त्यो अवस्थामा कृषिको के कृषि एउटा उद्योगको रूपमा विकसित हुन सक्छ सक्दैन जबकि सम्भावना छ हामीसँग यो राम्रो सब्जी उगाएर होइन राम्रो खाद्यान्न पदार्थ निकालेर हामी मिडल इस्टतिर दुनियाँका अन्य ठाउँतिर हामी पठाउन सक्छौँ त्यहाँ आवश्यकता छ हाम्रा केही भाइहरूले गरिरहेको पनि छ यो पाहाडमा होइन र त्योबाट राम्रो पैसाहरू आर्जन पनि गरिरहेछ यो मात्र आफ्ना युवा शक्तिलाई विदेश पठाउनु विदेशिनु यो समस्याको समाधान छैन खेती एउटा कुरो दोस्रो कुरो पर्यटन होइन तेस्रो कुरो हाइड्रो पावर होइन चौथो कुरो सबभन्दा जरुरी कुरो के छ भने हाम्रो खर्च चाहिँ नियन्त्रण र भ्रष्टाचार पनि नियन्त्रण यी कुराहरूमाथि हामीले यदि ध्यान दियो भने दीर्घकालीन रूपमा यदि हामीले ध्यान दियो रोड म्याप बनायो भने हाम्रो देश आत्मनिर्भर हुन्छ हाम्रो धेरै जनसङ्ख्या छैन नि 2,91,00,000 धेरै जनसङ्ख्या छैन न्यूनतम थोरैको थोरै हो निकै थोरै हो हैन यहीँको उपजले नै एउटा तपाईँ खेतीपातीबाटै पनि उनीहरूको जीवनस्तर उस्किन सक्छ नि सक्छौँ होइन के छ तपाईँको सुझाव र सन्देश के दिन चाहनुहुन्छ तपाईँको समुदायलाई जुन पिछडा ब्याकवर्ड सोसाइटीलाई छ नि चाहे जुनसुकै धर्म सम्प्रदायका हुन् त्योसँग मलाई ब्याकवर्ड समुदायलाई तपाईँको सुझाव अथवा सन्देश के छ मेरो सबभन्दा पहिला सन्देश के हुन्छ भने उनीहरूलाई कि मजदुरी गरेर पनि भोको बसेर पनि आफ्नो छोराछोरीलाई पढाउनु पर्छ नम्बर वन त्यो कुरो समुदायको लागि र समग्र विकासमा देशको समग्र विकासमा आफ्नो भूमिका पनि खोज्नुपर्छ त्यसको लागि प्रयास पनि गर्नुपर्छ एउटा कुरो र राज्यले पनि अर्कोतिर उहाँहरूलाई तान्नुपर्छ माथिबाट तान्नुपर्छ यो दुईवटा कुरा भयो भने पिछडिएका समुदाय मलाई लाग्छ अगाडि बढ्छ र जुन हामीले समावेशी र समानुपातीकरणका सिद्धान्त लिएका छौँ त्यसलाई वास्तविक रूप दिनुपर्छ होइन भने तपाईँको कम्युनिटीलाई चाहिँ के सुझाव दिनुहुन्छ एज अ तपाईँ चाहिँ छ नि अब भर्खरै तपाईँ चाहिँ राष्ट्रिय सभाको सदस्य पनि हुनुभएको छ अब कतिपयको तपाईँसँग कति विभिन्न किसिमका आशा अपेक्षा हुन सक्छन् होइन उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँको स्पेसल्ली तपाईँको कम्युनिटीलाई चाहिँ मैले अघि भने जस्तै म आफ्नो कम्युनिटीलाई सबभन्दा पहिला त शिक्षातिर उहाँहरूको ध्यान आकर्षण गर्न म निवेदन गर्छु अर्कोतिर शिक्षाका साथ साथ होइन हामीसँग आय थोरै छ थोरै आय भएका घराना वा के अरे फ्यामिलीले त्यही अनुकूल खर्च पनि गर्छ होइन हामी शादी बिहेमा फङ्सनहरूमा यताउतिमा धेरै खर्च गर्छौँ होइन त्यो गर्नु हुँदैन बरु त्यो पैसा जोगाएर आफ्नो बालबच्चाको भविष्य अरू विदेशमा हाम्रो केटाकेटीहरू कमाउँछ पैसा त्यहाँबाट ल्याउँछ त्यो पैसा हामी शिक्षामा लगानी नगरिकन ठुला ठुला घर बनाउँछौँ हामी महल बनाउँछौँ त्यो नलगाइकन त्यो मात्र घरमा घर बनाउनमा त्यो पैसा नखर्चिकन आफ्नो बालबच्चाको भविष्य बनाउनको लागि यदि खर्च्यो भने हाम्रो समुदाय पनि उसको पनि विकास हुन्छ देशको पनि विकास हुन्छ मलाई लाग्छ समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद मलाई पनि कुरा राख्नु दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद हस् थ्याङ्क यू दर्शकबिन हामी कुरा गर्दैथ्यौँ मोहम्मद खालिद सिद्दिकी उहाँ 2 नम्बर प्रदेशको राष्ट्रिय सभा सदस्य हुनुहुन्छ हस् तपाईँले अर्को विषय र प्रसङ्ग साथ यहाँ म आज पछि बाचा गर्दै आजका लागि म लगायत सम्पूर्ण युनिटलाई पनि आज्ञा दिनुहोस् एबिसी न्युज हेर्दै गर्नुहोस् नमस्कार